तपाईँहरूको एउटा लाइक कमेन्ट सेयरले पनि अझ ती मनकारी कहाँ पुगेर उहाँले मुठी खोल्नु भयो भने तपाईँको पनि अन्धेकी सहयोग हुनेछ। जसले भलाइ गर्न जान्दछ र पनि गर्दैन भने त्यसको निम्ति त्यो पाप हो। विश्वास पनि यदि त्यसका कामहरू छैन भने एक्लो भई मरेको हुन्छ भनिकन याकुब 2:17 हामी पाउँछौँ। हजुर, हामीले जुनै धर्म माने पनि तर हाम्रो काम छैन भने त्यो पोस्रो घन्टीको टङ टङ गर्ने आवाज जस्तो मात्रै हो। त्यसैले आज हामीले जति नै मिठो मिठो भाषण दिए पनि वचन दिए पनि हाम्रो काम छैन भने त्यो मरे तुल्य हो। कसैलाई लाग्दो हो जिन्दगी कति रमाइलो अनि कति छोटो, रमाइलो हुँदाहुँदै बितेर जान्छ मरेर जान्छ। तर कसैलाई लाग्दो हो जिन्दगी कति नरमाइलो, विरक्त लाग्दो कठिन र कष्टकर, बाँचिरहनै गाह्रो छिट्टै मरिजान पाए हुन्थ्यो, कति लामो यो जिन्दगी, घडीको टिक टिक गर्ने सेकेन्ड काँटा पनि कति बिस्तारै चलेको, दिन ढल्किन कति समय लागेको, हप्ता महिना वर्ष बित्न त झन् एक पुस्ता नै बिताउनु पर्ने जस्तो। हजुर, यस्तै लागिरहेको छ यहाँ कुमार तामाङलाई। यो तपाईँको हात चाहिँ कसरी यस्तो भयो भन्न सक्नुहुन्छ? भएको यो गाडी चलाउनु भनेर लिएर गएको, अनि भेरमा हालेर कुवेतमा जाँदा बममा पर्नु भएको पैसा पाएन। कुन कम्पनीमा हुनुहुन्थ्यो? कम्पनी छैन, भेडा बाख्रा चढाउन उसमा चाहिँ भेडा बाख्रा चढाएर पर्नु भएको थियो। अनि एक रुपियाँ पैसा नै पाएर यस्तो हालतमा पठाइदियो। यो चाहिँ कसरी हुन गयो? यो चाहिँ कुवेतमा त्यो कुखुराको मासु खाएको जिउले फोका जस्तो भएको थियो, त्यो जिउले जस्तो भएको कुमार भन्ने गुरुङले पठाएको, अहिलेसम्म मैले एक रुपियाँ पैसा पठाएर दिँदै दिएर पुलिस त्यहाँ गयो, पुलिस बोलाउने दुधै के गर्ने, घर बनाएर खोला यो बस पाएर खोलासम्म घर बनाएर बसेको छ, मैले केही नै पाएन, र यतिकै यतिकै मैले केही फाइदा हो। दर्शकवृन्द नमस्कार, साथै ख्रिस्ट येशूको नाममा प्रेमी जय मसीह, तपाईँ हेर्दै हुनुहुन्छ सत्य बाटो अनलाइन। उपस्थित छु म श्याम कुलुङ, तपाईँहरूले मसँग देखिरहनु भएको छ कुमार तामाङ दम्पत्ति, नुवाकोट जिल्ला सूर्यागढी एक निवासी, हाल काठमाडौँको तारकेश्वर नगरपालिका लामबगरमा सानो टिनको छाप्रोमा कष्टकर र कठिन जीवन बिताइरहनु भएको छ। कसैको छोरा कमाउने, छोरी कमाउने, आमा कमाउने, बाउ कमाउने, धन सम्पत्ति र खुसी नै खुसी हुन्छ, तर कस्तो विडम्बना कुमार तामाङको, छोरा सम्पर्क विहीन छन्। कति समय भयो छोरा सम्पर्क विहीन भएको चाहिँ? भइसक्यो 4-5 वर्ष। छोरी केही गर्न नसक्ने अवस्थामा छन्। छोरी पुगिसकेको छ, पुग्ने के हेर्नु, अब उसो पनि त्यही हो। श्रीमती लडेर खुट्टामा स्टिल हालेको छ, बलकाम गर्न नसक्ने छन्। कहाँनिर छ तपाईँको स्टिल हालेको चाहिँ? ए, यहाँ रहेछ। श्रीमान आफू कमाउन कुवेत गएको सोच्दै नसोचेको घटना भयो, आज यो अवस्थामा पुगेको छ। यो तपाईँको हात चाहिँ कसरी यस्तो भयो? भएको यो गाडी चलाउनु भनेर लिएर गएको, अनि भेरमा हालेर पठाएर पऱ्यो, बम्बा परेर मैले एक रुपियाँ पैसा नै पाएन। उहाँको पीडा मुखले भन्दा पनि आँसुको थोपा थोपाले बताइरहेको छ। भन्छन् एजेन्ट कुमार गुरुङले गाडी चलाउने भनेर कुवेत पठायो, तर भेडा चढाउने रहेछ साउदीको बोर्डरमा। त्यही बममा परेर एउटा हात अनि औँलाहरू गुम्यो, त्यति मात्रै कहाँ हो र कुवेतमै दाँतमा मासु अड्केको कारण आज क्यान्सर भयो। बिजोग भए, खानालाई केही छैन, उपचार गर्ने एक पैसा छैन, मलाई एक रुपियाँ पनि दिएन। कुमार गुरुङले चाहिँ बस पार्कनिर ठुलो घर बनाएर बसेको छ। एजेन्ट कुमार गुरुङ यो भिडियो हेर्दै हुनुहुन्छ भने बिन्ती छ, सहयोग गरिदिनुहोला, नत्र तपाईँलाई ठुलो पाप लाग्नेछ। विचारा कुमार तामाङ
अन्तत के गरोस् जसको कोही हुँदैन उसको ईश्वर हुन्छ भने जस्तै कुमार तामाङले कति मठ मन्दिर डाँडा देउराली गुम्बा मस्जिद र चर्च धाए ईश्वरलाई सम्झेर फेसबुक युट्युबका पानाहरू एक एक पल्टाउन थाले। त्यसैमा सत्यबाट अनलाइन मार्फत गर्दै आएका सेवा र सहयोगहरूलाई देखेर फोन गरेको गरेकै गर्नुभयो र आज म उहाँहरूलाई भेट्न र उहाँहरूको दुःखलाई धेरै सामु पुर्याउन आएको छु। उहाँहरूको यो दुःख अभावमा म थोरै सहयोग गरेर सुरुवात गर्नेछु। सत्यबाट अनलाइनलाई आफ्नै सम्झी माया गरेर म श्यामकुलुङलाई विश्वास गरी सहयोग रकम पठाउनु भएको थियो। तपाईँले नै गरिब दुखीहरूको खाँचो अभावलाई हेरेर दिनु है भनेर धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। उहाँहरू हुनुहुन्छ उज्जवलता सुब्बा युकेबाट, रु 11,129 रुपियाँ उहाँले पठाउनु भएको थियो, यो यहाँ दिँदैछु। मार्था कोई काठमाडौँ टोखा निवासी हाल युकेबाट, उहाँले पठाउनु भएको रकमबाट रु 5,000 यहाँ दिँदैछु। इटर्नल लाइफ चर्च फोर्ट वर्थ टेक्सास युएसएबाट चर्चका कोषाध्यक्ष शान्त राई, उहाँले पठाउनु भएको रकम रु 5,000 बाँकी थियो, त्यो पनि यहाँ दिँदैछु। डेनमार्कबाट नारी राई दिदी परिवार श्रीमान भक्त राई र दुई छोरीहरू सुजता र सुमिका राई, उहाँहरूले पठाउनु भएको रकमबाट रु 10,000 यहाँ दिँदैछु। र कोरियाबाट एकजना मित्रले पठाउनु भएको रकम रु 5,500 बाँकी थियो, त्यो पनि यहाँ नै छुटाएको छु र दिँदैछु। जम्मा मेरो हातमा 36,129 रुपियाँ बचेको छ। मानव सेवा नै धर्म सम्झेर गरिरहेको छु र पठाउने स्विगारले पनि साँच्चै दोस्रो कोरन्थी 9:7 यस्तो लेखेको छ, हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देवस्, चित्त दुखाउँदै होइन न ता कर्म परेर नै, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यी वचनअनुसार नै विशेष त्यसलाई यो सहयोग रकम चाहिँ म उहाँ हाम्रो अब पीडित कुमार लामा दाई हुनुहुन्छ उहाँ हातमा दिन्छु, यो तपाईँले सहयोग लिनुहोस् ल सत्यबाट अनलाइन मार्फत लिनुहोस्। हजुरलाई धन्यवाद सहयोग गर्नुभएको 5,000 सबैलाई धन्यवाद। बोल्दै सक्दिनँ, हजुरहरूले सहयोग गरिदिनु भएको हो, बोल्नु सक्दैन, औषधी खाने पैसा नै छैन, केही छैन, खाजा मात्रै गएर छ। धेरै गाह्रो छ उहाँलाई, राख्नुहोस् पैसा है। हुन त आज मैले यति दिनले उहाँको जिन्दगीमा कहाँ पुग्छ र, तरै पनि केही समयलाई एक दुई छाक केही उपचार गर्नलाई पक्कै पनि राहत मिलेको छ र मैले त यो दिएर एउटा सुरुवात मात्रै गरेको छु। कहीँ कसैले आज त्यो खोलामा फ्याँक्ने पैसा अनि ढुङ्गालाई खन्याउने दुध ती खर्च गर्नुभन्दा साँच्चै यसरी नै गरिब दुखियाहरूलाई एक छाक खानालाई भए पनि ठुलो एउटा धर्म हुनेछ। सधैँ भन्ने गर्छु नि होइन, मानव सेवा नै धर्म हो। हजुर, यो सेवा गर्ने मौका मैले पाएको छु। अझै पनि तपाईँले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई मुठी खोल्नुभयो भने पक्कै पनि फेरि उहाँलाई सहयोग गर्ने नै छु। र जाँदा जाँदै उहाँको श्रीमतीसँग दुई शब्द। सबभन्दा पहिला तपाईँलाई धन्यवाद, अनि सम्पूर्ण दाजुभाइ विदेश बहिनी दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिन्छु। सहयोग गरिदिनु होला, मेरो श्रीमान बचाइदिनु होला, मेरो सहारा कोही छैन उहाँ बाहेक। एउटा श्रीमान यो अवस्थामा पुग्दा कुन श्रीमतीको मन नरुँदो होला, त्यसैले भोलिभन्दा पनि धेरै आँसुले आज श्रीमानको लागि सहयोगको अपिल गरिराख्नु भएको छ, सबै सामु सहयोगको अपेक्षा गरिराख्नु भएको छ। यो भिडियोलाई इग्नोर नगरिदिनुहोस् है, तपाईँले लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। तपाईँहरूको एउटा एउटा लाइक कमेन्ट सेयरले पनि अझ ती मनकारी कहाँ पुगेर उहाँले मुठी खोल्नुभयो भने तपाईँको पनि अन्धेकी सहयोग हुनेछ। सबैले मुठी खोल्नुहोस्, सबैले नगर्दै सहयोग गर्नुहोस् भनेर म भन्दिनँ, तर तपाईँ हामीले पाएको एउटा एउटा लाइक कमेन्ट सेयरले पनि ठुलो उहाँहरूलाई एउटा योगदान पुग्छ भने हामी किन हिचकिचाउने, हामी किन इग्नोर गर्ने, गरौँ एक एक लाइक कमेन्ट सेयर।
श्रीमान श्रीमती यसरी धुरु धुरु रुनु बाहेक जिन्दगीमा के छ र उहाँहरूको? आउने दिनमा पनि पक्कै तपाईँहरूको माया अनि फेरि पनि विश्वास अनि सहयोग पाएर उहाँहरूसँग आउनेछु। उहाँहरूको दुःखलाई तपाईँहरू माझ यति नै राख्दै आजको यस भिडियोबाट क्यामरामा सीमा घिमिरेको साथमा हामी यही नै आजलाई ओझेल हुन चाहन्छौँ। हस्त धन्यवाद। जय मसीह।